श्रीराम राम रामीति रमे रामे मनोरमे सहस्रनाम तत्तुल्यं राम नाम वरानने। भगवान श्री राम को पवित्र लीला रहस्य को विषय में अध्यात्म रामायणलाई आधार बनाएर हामीहरू यस चिन्तन सभामा उपस्थित भएका छौं। हामीहरू चिन्तन गरिरहेका छौं। पृथ्वी माताले राक्षसहरूको भारलाई, राक्षसी प्रवृत्तिको भारलाई, आसुरी वृत्तिको भारीलाई थाम्न गाह्रो भएर जब भगवान कहाँ बिलौना गर्न जानुभयो, त्यसपछि भगवानले आश्वासन दिएर आफू दशरथ र कौशल्याको पुत्र बनेर अयोध्यामा जन्म लिने संकेत गर्नुभएको थियो। अब ती राजा दशरथले कसरी पुत्र प्राप्त गरे? अथ राजा दशरथः श्रीमान सत्यपराक्रमः अयोध्याधिपतिर्वीरः सर्वलोकेषु विश्रुतः। सम्पूर्ण संसारभरि प्रख्यात अयोध्याका राजा दशरथ सत्यपरायण, श्रीमान, ऐश्वर्य सम्पन्न चक्रवर्ती राजा, तर एउटा पनि पुत्र थिएन। दुखी थिए। आफ्ना कुलगुरु वशिष्ठलाई प्रार्थना गरेर अनि एउटा दिव्य उपाय गरेर पुत्र प्राप्त गर्ने प्रसङ्ग चल्यो। पुत्रेष्टि यज्ञ गर्नुपर्छ भन्दिनु भयो गुरुले। पुत्रकामेष्टि, पुत्रकाम व्यक्तिले, पुत्र उत्पन्न गर्न चाहने व्यक्तिले गर्नुपर्ने यज्ञ। ऋष्यशृङ्ग ऋषिलाई ल्याएर यज्ञ गरेपछि तिम्रा पुत्रहरू उत्पन्न हुन्छन्। वशिष्ठ महर्षिले आज्ञा भयो, त्यही अनुसार यज्ञ गरियो। हाम्रा वैदिक वाङ्मयमा यस्ता विविध यज्ञका प्रसङ्गहरू विद्यमान छन्, रहेका छन्, जो यदि विधिपूर्वक र त्यो विधिलाई राम्रोसँग जान्ने वेत्ता, विधिवेत्ता, विद्वानहरूबाट यदि राम्ररी सम्पन्न गर्ने हो भने आफूले प्राप्त गर्न खोजेको निश्चित फललाई तत्काल प्रदान गर्न सक्दछन्। यस्ता दिव्य यज्ञ र मन्त्रहरूको व्यवस्था हाम्रो वैदिक वाङ्मयमा छ। देशशुद्धि, कालशुद्धि, पात्रशुद्धि र यज्ञमा प्रयोग हुने वस्तुहरूको शुद्धि, मन्त्रशुद्धि, भावशुद्धि, विविध थरी शुद्धिहरूले मिलेर यदि यज्ञ गरिन्छ भने त्यसले अवश्य नै फल दिन्छ। त्यसमा कुनै सन्देह छैन। भगवान श्रीराम यस्तै यज्ञको आशीर्वादबाट जन्मिनु भएको थियो। हुन पनि हामीले आफ्ना जीवनका हरेक महत्त्वपूर्ण लक्ष्यहरूलाई यदि यज्ञको आशीर्वाद बनाउन सक्यौँ भने, यदि भावनाले नै सही त्यसलाई भगवानको प्रसाद बनाउन सक्यौँ भने, मनभित्रबाट नै सही मेरो यो जीवनको मुख्य लक्ष्य जो पुरा भयो, जुन तहमा, उचाइमा, जुन समृद्धि र प्रतिष्ठाको उचाइमा म पुगेको छु, त्यो यज्ञपुरुष परमात्माको र आशीर्वाद दिने सन्तहरूको, ऋषिहरूको आशीर्वादले म पुगेको हुँ भनेर बनाउन सकियो भने त्यसले जीवनमा राम ल्याइदिन्छ। त्यसले जीवनमा शान्ति, कहिले नटुङ्गिने शान्ति साक्षात् परमात्मासँग लगेर भेटाइदिन्छ। तर यो क्षणबाट हामीहरू चुकिरहेका हुन्छौँ। हामीलाई आफूले प्राप्त गरेको लक्ष्य, आफूले प्राप्त गरेको प्रतिष्ठा र त्यो सम्पत्ति अथवा ऐश्वर्य केवल आफ्नै अहङ्कार र आफ्नै सीमित दायराको बलले प्राप्त गरेको जस्तो लाग्छ। र हामी त्यसको फल के भइरहेको छ त भन्दा सम्पन्न हुँदै त गइरहेका छौँ, सम्पत्ति पनि आर्जन गरिरहेका छौँ, गाडीहरू एउटाबाट 4 वटामा बढे, घरहरू पनि तला थपिँदै 4 तले, 5 तले, 10 तले घरहरू बने, सबै कुराको भाउ बढिरहेको छ। हामी करोडौँ खेलाउने करोडपति भएर बसिरहेका छौँ। तर हाम्रो जीवनबाट त्यो ठाउँमा पुग्दा, त्यो समृद्धिको, ऐश्वर्यको स्थानमा पुग्दा जुन शान्ति, जुन आनन्द, जुन सन्तुष्टि, जो चैन हाम्रो जीवनमा आउनुपर्ने थियो, त्यो घटिरहेको छ।
अर्थात् हाम्रो लक्ष्य प्रसाद हुन सकेको छैन। हामीले प्राप्त गरेको वस्तु यज्ञको प्रसाद बन्न सकेको छैन। बाँकी छ केवल समृद्धि हामीलाई बाँकी छैन। अध्यात्मशास्त्रले अथवा वेदले, रामायणले, गीताले हामीलाई समृद्धि दिने होइन। यो ढुक्क हुनुहोस्। हामीलाई कुनै नयाँ समृद्धि, ऐश्वर्य र पैसा कमाउने विद्या यी शास्त्रले सिकाउँदैनन्। तर हाम्रो समृद्धिले दिन नसकेको शान्ति, हाम्रो भौतिक सुविधाले प्रदान गर्न नसकेको भित्री सुख, शाश्वत भित्री आनन्द, त्यो भाव भने अवश्य नै यो प्रसादको भावनाले, यो अध्यात्म चिन्तनको भावनाले प्रदान गर्न सक्दछ। राजा दशरथले यज्ञको प्रसाद प्राप्त गरे, त्यही भएर त पुत्रको रूपमा राम जन्मिनुभयो। भगवान श्रीराम स्वयं मर्यादा पुरुषोत्तम साक्षात् भगवानकै अवतार यज्ञ गरिरहँदा साक्षात् अग्निदेव दिव्य सुवर्णको पात्रमा खीर लिएर उपस्थित हुनुभयो र तिम्रा रानीहरूलाई यो खीर पायस बाँडेर खुवाइदेऊ, सन्तान उत्पन्न हुन्छ, छोराहरू दिव्य दिव्य पराक्रमी पुत्रहरू उत्पन्न हुन्छन् भनिदिनु भयो। कौशल्यालाई र कैकेयीलाई आधा आधा भाग बाँडेर दिएको। सुमित्रा कतै कुनै गृहकर्ममा व्यस्त हुनुहुन्थ्यो, घरायसी काममा। एकछिनपछि सुमित्रा आइपुग्नु भयो। कौशल्याले अलिकति भागबाट निकालेर, फेरि कैकेयीले अलिकति भाग आफ्नो भागबाट निकालेर दुई भाग छुट्याएर फेरि सुमित्रालाई दिए र पायसांसानुसारतः त्यो आफूले खाएको भाग लगाएको पायसकै अंशबाट 4 पुत्रहरू जन्मिए। कौशल्याले आफ्नो अंशबाट गर्भधारण गर्दा राम पुत्र उत्पन्न हुनुभयो। अनि कैकेयीले आफ्नो अंशको खीर भोजन गरेर जन्मिँदा भरत जन्मिनुभयो र कौशल्याले दिएको खीरको भागबाट लक्ष्मण सुमित्राको पुत्र र कैकेयीले दिएको खीरको भागबाट सुमित्राका पुत्र शत्रुघ्न। यसरी कौशल्याले दिएको खीरको भागबाट जन्मिएको हुनाले लक्ष्मण कौशल्या पुत्र रामका अनुसार र कैकेयीले दिएको खीरको भागबाट जन्मिएको हुनाले शत्रुघ्न कैकेयी पुत्र भरतका अनुसार हुनुभयो। क्रममा मर्यादा र उमेरको क्रमले राम, भरत, लक्ष्मण र शत्रुघ्नको जोडी हो। तर रामसँग 14 वर्ष वनवास गएकोले हाम्रो सम्पूर्ण सारा रामप्रेमी र रामकथा प्रेमी सम्पूर्ण मानिसहरूको नजरमा लक्ष्मणको नाम सधैँ रामसँग जोडिएर आएको हुनाले, रामको महत्त्वपूर्ण विपदको घडीमा लक्ष्मणले साथ दिएको हुनाले त्यसमा पनि 14 वर्षसम्म नखाई नसुती निरन्तर अखण्ड वन नभनिकन, पहाड नभनिकन, टाकुरा नभनिकन, भन्ज्याङ नभनिकन, समुद्रको किनारदेखि लिएर हिमालका टाकुराहरूसम्म, पहाडका चुचुराहरूसम्म सर्वत्र अखण्ड भावले रामलाई साथ दिएको हुनाले राम र लक्ष्मण भनेर हामी भन्छौँ। यद्यपि जेठो उमेरले हिसाबले राम, भरत, लक्ष्मण र शत्रुघ्न हुनुहुन्थ्यो। कारण त्यही पायसको कारणले हो। रामको भागबाट निकालेर सुमित्रालाई दिएबाट लक्ष्मण जन्मिएका हुन्। त्यही भएर रामको सेवामा उनले आफ्नो जीवन बिताए। कुन समयमा राम जन्मिनुहुन्छ त? एउटा इतिहास र एउटा अध्यात्मको सन्देश भन्नुहुन्छ अध्यात्म रामायणकार। मधुमासे शीते पक्षे नवम्यां कर्कटे शुभे पुनर्वसृक्ष्य सहिते उच्चस्थे ग्रहपञ्चके मेषं पूषणि सम्प्राप्ते पुष्पवृष्टिसमाकुले आविरासीत् जगन्नाथः परमात्मा सनातनः। आविरासीत् जगन्नाथः परमात्मा सनातनः। सनातनः परमात्मा आविरासीत्, सनातन परमात्मा प्रकट हुनुभयो। कुन समयमा? मधुमासे, मधुमास भनेको वसन्त ऋतु, शीते पक्ष शुक्ल पक्षमा नवमी तिथिमा, कर्कटे शुभे कर्कटको लग्नमा भगवान श्रीराम पुनर्वसु नक्षत्रमा जन्मिनु भएको थियो। 5 वटा ग्रहहरू उच्च थिए।
मेष राशिमा सूर्य हुनुहुन्थ्यो। त्यस्तो समयमा भगवान श्रीराम प्रकट हुनुभयो, जुन दिनलाई हामी श्रीराम नवमी भनेर भन्छौँ। सूर्यनारायण मध्य दिनमा पुग्नु भएको थियो। त्यो समयमा भगवान श्रीरामको प्राकट्य भयो। अब भगवान श्रीराम एउटा त त्रेतायुगको समयमा श्रीराम नवमीको दिन मध्य दिनमा अवतीर्ण हुनुभयो। यो त एउटा इतिहास भइहाल्यो। त्यो भगवान रामको जन्म भएको तिथि भएकाले हाम्रा लागि अत्यन्त आदरणीय र उपास्य पनि भयो। सँगसँगै यो घटना, यो इतिहास र श्रीराम जन्मको यो तालमेलले केही अर्को राम जन्मको प्रसङ्गलाई पनि समेट्न खोजेको देखिन्छ। हाम्रो हृदयभित्र जन्मिने राम, हाम्रो शरीरलाई अयोध्या बनाएर, शरीरभित्रको हृदयलाई अयोध्याको राजमहल बनाएर, त्यहाँको हृदयभित्रको हार्दाकाश, त्यो खाली ठाम, खाली स्थान, त्यसलाई विस्तारा बनाएर जन्मिने राम। त्यो राम पनि कहिले जन्मिनुहुन्छ त्यसलाई पनि यही श्लोकले व्याख्या गर्न सकिन्छ। मधुमासे शीते पक्षे नवम्यां कर्कटे शुभे पुनर्वसृक्ष सहिते उच्चस्थे ग्रह पञ्चके। सम्पूर्ण ज्ञानेन्द्रियहरू आफ्ना उच्चतम स्वभावमा बसेका छन्। ग्रह भनेको जसले ग्रहण गर्दछन् त्यसलाई ग्रह भनिन्छ। गृह्णाति इति ग्रहः, जसले ग्रहण गर्दछ। र हाम्रा 5 ज्ञान इन्द्रिय, शब्द, स्पर्श, रूप, रस र गन्ध। आँखाले रूपको ग्रहण, कानले शब्दको ग्रहण, नाकले गन्धको ग्रहण, जिब्रोले स्वादको ग्रहण र छालाले स्पर्शको ग्रहण गर्दछन्। र ग्रहण गर्ने भएकाले यी 5 ज्ञानेन्द्रियलाई ग्रह भन्न सकिन्छ। 5 ग्रह, ग्रह पञ्चके। यी ग्रहहरू नीच विषयमा यिनीहरू लाग्दा, अशास्त्रीय विषयहरूतर्फ उन्मुख हुँदा यी नीच भावमा हुन्छन्। र यी 5वटा ग्रहले यदि परमात्मा सम्बन्धी वस्तुलाई समात्न थाल्यो भने यिनलाई उच्च भएको भनिन्छ। यसको जीवन उच्च छ। जीवन उच्च भनेको के? यो सगरमाथामा चढेर हल्ला गर्छ, बोल्छ भनेको हो। पहाडको टाकुरामा घर बनाएर बसेको छ भनेको हो। अथवा बुर्ज खलिफाको टावरमाथि संसारको सबभन्दा अग्लो घर बुर्ज खलिफा छ अहिले। बुर्ज खलिफाको टावरमाथि गएर त्यहाँबाट अनि संसारलाई हेर्छ, निहाल्छ भनेको हो। उच्च जीवन भनेको के हो? अर्थात् उसको जीवनमा उसले प्रयोग गर्ने विषय, उसले आफ्ना मान्ने वस्तु र उसले लिने विचार, उसको खानपिन, उसको हिँडाइ उठाइ बसाइ सबै पवित्र र सभ्य र हितकारी, लोकमङ्गलकारी विषयहरू छन् भन्न खोजेको त हो। इन्द्रिय उच्च हुने भनेको के भन्दा उच्च वस्तुलाई सम्हाल्ने। जस्तै हृदि रूपम मुखे नाम नैवेद्य मुदरे हरेहे। मिठो नखाने भनेको होइन, मिठो खाने, प्रशस्त मिठो खाने। तर त्यो खाएको मिठासलाई पार्टी र भोजको नाममा होइन, भगवानको प्रसाद बनाएर खाने। अझै हामी मिठो खान्छौँ। सायद यदि तुलना गरेर भन्ने हो भने हाम्रा पिता पुर्खाहरूको खुवाइभन्दा हाम्रो खुवाइ मिठै छ। तर एउटा दुःखको कुरा छ, हामीहरू मिठोको नाममा पार्टी खान्छौँ, कसैको भोज खान्छौँ, तर प्रसाद खानु बन्द गर्यौँ। पहिला हाम्रा पिता पुर्खाहरू मिठो कम खान्थे, त्यो सौभाग्यमा थिएन। तर जहिले मिठो खान्थे, सत्यनारायणको पूजाको प्रसादको मालपुवा, अथवा भगवानलाई चढाएको अपुङ्गो, अथवा बिहान बिहान शालग्रामलाई स्नान गराएर भगवान शिवलिङ्गमा अभिषेक गरेको पञ्चामृतको मिठो। त्यो मिठासलाई प्रसाद बनाएर भोग्ने हाम्रा प्राचीन पुर्खाहरूको अभ्यास थियो। त्यसबाट हामी छुट्दै गएका छौँ।
हामीलाई मन्दिरको प्रसाद, हामीलाई भगवानको प्रसादको मिठासको अनुभव हुन कम भएको जस्तो लाग्छ। तर हरेक विषय जो हाम्रो जीवनमा हामीलाई सुख, शान्ति र आनन्द दिने भनेर हामीले सँगाल्छौँ, ती सबैलाई यदि भगवानको प्रसादको रूपमा भोग्न सकियो भने त्यही उच्चस्थे ग्रह पञ्चके, त्यो जीवन नै त्यसको यज्ञको प्रसादलाई भोगेर बसेको जीवन हुन्छ, पवित्र जीवन। यज्ञ शिष्टा अमृत भुजो यान्ति ब्रह्म सनातनम। भगवानले गीतामा यज्ञबाट बाँकी रहेको वस्तु अमृत हुन्छ र त्यसलाई भोग गर्नेहरूले सनातन ब्रह्मलाई प्राप्त गर्दछन् भनेर बताउनु भएको छ। हामीले आफूले भोग गर्ने सम्पूर्ण वस्तुलाई भगवानको प्रसाद हो, यो भगवानको अनुग्रह हो भनेर अरूलाई बाँडेर, बाँडिएका मान्छेहरूलाई परमात्मा देखेर यदि बाँडेर खाइयो भने त्यो परमात्माले खाएर बाँकी रहेको चिज हुन्छ र हाम्रो लागि प्रसाद बन्छ र त्यसले हाम्रो मन, हाम्रो जीवन सबैलाई उच्च बनाइदिन्छ। त्यो त्यस्तो जसको जीवन बनेको छ, उच्च बनेको छ, त्यो बेलामा भगवान राम हृदयभित्र प्रकट हुनुहुन्छ। राम आउनुहोस्, माधुर्य नआओस् जीवनमा, असम्भव। त्यही भएर महिनाको नामै मधुमासे, मधु भनेको मिठो, मधु भनेको मह। वेदमा मधुको सुक्त नै आउँछ, मधुबाता हृदायते मधुक्षरन्ति सिन्धवः माध्वर्नः सन्तोषधीः मधुनक्तमुतोषसो मधुमत पार्थिवम रजः मधुद्यौरस्तु नः पिता। एउटा वैदिक महर्षि आफ्नो भित्रको त्यो परम सुखलाई, चेतनाले प्राप्त हुने परम आनन्दको सुखलाई साक्षात्कार गर्दै जब आँखा खोल्छन्, त्यो आत्मसमाधिको त्यो अनन्त अपार आनन्द समुद्रको भित्र गोता लगाएर चुर्लुममा डुबेर जब एकछिनपछि आँखा खोल्छन्, कान खुल्छ, उनको सारा इन्द्रियका द्वारहरू खुल्छन्, हेर्दाखेरि प्रकृतिको दृश्य पनि महै महली भरिएको मिठो मधु, शब्द चराको चिरबिर सुनिएको, बिहान बेलुकाको चराको चिरबिरको शब्द पनि महै महली भरिएको मधुर मिठो, बिहान उदाएको सूर्य, बेलुका अस्ताउन लागेको घाम, राति उदाउने चन्द्रमा, टिलमिलाइका रहेका तारा, दौडिरहेका गाई बाछाका हुल, उडिरहेका चरा र सारा प्राणीहरू जो बिहानदेखि बेलुकासम्म कर्म मार्गमा व्यस्त छन्, आफ्नो कर्म गरिरहेका छन्, सबैभित्र महै मह भरिएको सारा संसार, प्रकृतिको हरेक कण कणमा खचाखच मह भरिएको, खचाखच आनन्द भरिएको देख्छन्। अनि भन्छन् मधुबाता, हावा मधु। अनि सिन्धुहरूले मह बर्साइरहेका छन्, समुद्रहरूले मह बर्साइरहेका छन्, औषधि वनस्पतिहरूले मह उत्पादन गरिरहेका छन्। यो मधु दृष्टि किन आयो भन्दा भगवान राम आउनुभयो हृदयमा, परमात्मा हृदयभित्र प्रकट हुनुभयो, बस सर्वत्र मह छरियो संसारभरि। शुक्ल पक्षमा चन्द्रमा बढ्दै बढ्दै जान्छन्, जसले आफ्नो मनलाई विस्तारित गर्दै बढाउँदै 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 गएको छ। त्यो व्यक्तिको बढेको मन जब हुन्छ, उदार हृदय जब हुन्छ, त्यस्तो व्यक्तिको हृदयमा मात्रै राम प्रकट हुनुहुन्छ। पुनर्वसु नक्षत्रमा प्रकट हुनुभयो भनेर बताएको छ। पुनर्वसु भनेको, पुनः भनेको फेरि, वसु भनेको सम्पत्ति। हुन त यो नक्षत्रको नाम पुनर्वसु, त्यो अर्कै सन्दर्भ हो, ज्योतिषीय सन्दर्भमा पुनर्वसु एउटा नक्षत्रको नाम हो, तर आध्यात्मिक अर्थ पनि यसको गर्न सकिन्छ। पुनर्वसु, पुनः भनेको फेरि, वसु भनेको सम्पत्ति। उसका शान्ति, सन्तोष, दया, क्षमा, सरलता, सहजता, मानवीयता, प्रेम, विश्वास जस्ता जो धन सम्पत्ति उसँग थिए बाल्यकालमा। कुनै अर्को जीवन, कुनै ऋषिको जीवन खोज्न नजाउँ, हामीसँग सबैसँग बाल्यकालमा जो सहज विश्वास, निश्चल प्रेम, रोएको पनि निश्चल, हाँसेको पनि निश्चल, कुनै कुराको माग गरेर एकदमै बिलौना गरेको पनि एकदमै निश्चल, अर्को कुनै दुर्भाव र अर्को कुनै नराम्रो पक्ष मनमा नल्याइकन शुद्ध रोदन, शुद्ध हाँसो, शुद्ध प्रेम, शुद्ध विश्वास जो हामी सबैभित्र बच्चाको उमेरमा भएको, तर बिस्तारै पढ्ने न्युमा, व्यवहार सिक्ने न्युमा अनि
बिस्तारै बुद्धिमान हुने न्युमा अथवा हाम्रो समाजमा सभ्य हुने न्युमा हामीले भुल्दै गएको त्यो जो सरलता, सहजता र निश्चलपन छ, त्यो सम्पूर्ण निश्चलपन फेरि त्यो हाम्रो सम्पत्ति, हाम्रो स्वतः सिद्ध अधिकार भएको सम्पत्ति जसको जीवनमा फर्केर आउँछ। पुनर्वसु, पुनः भनेको फेरि फर्केर आएको सम्पत्ति, जो आफूसँग भएको, बिचमा हराएको तर फेरि फर्केर आएको, जसले आफ्नो जीवनलाई बाल्यवत बच्चाको जस्तो निश्चल र निर्मल बनाउन सक्छ, पुनर्वसुको भावमा बस्न सक्छ। त्यो व्यक्तिको जीवनमा रामको अवतार हुन्छ। नीलोत्पलदलश्यामः पीतवासाश्चतुर्भुजः, पहेँलो वस्त्र लगाउनु भएको चतुर्भुज, कालो वर्णको, वर्षाउने वर्षाकालको बादलको जस्तो। कौशल्य अत्यन्तै प्रसन्न हुनुभयो र यी परमात्मा हुन् साक्षात् चतुर्बाहु नारायण भन्ने थाहा भइहाल्यो। स्तुति गर्न थाल्नुभयो। कस्तो सौभाग्य कौशल्याको, आफ्नो काखमा बस्ने छोरो बनेर, आफ्नो स्तन चुसेर, आफ्नै काखमा रुने बच्चो बनेर साक्षात् भगवान आउनुभएको छ। कस्तो सौभाग्य। देवदेव नमस्तेस्तु शङ्खचक्र गदाधर, परमात्मा च्युतोऽनन्तः पूर्णस्त्वं पुरुषोत्तमः, त्वं ममोदर सम्भूत इति लोकान् विडम्बसे, भक्तिषु पारवश्यं ते दृष्टं मेद्य रघुत्तमम्। हे भगवान, हजुरले मेरो पेटमा 9 महिनासम्म मेरो गर्भमा बसेर, गर्भाशयभित्र बसेर जन्मिनु भएको भन्ने एउटा विडम्बनाको कुरो हो, एउटा हजुरको लीला हो। हजुरले त भक्त वात्सल्यलाई स्वीकार गरेर, भक्तको परवश भएर बस्ने आफ्नो स्वभावलाई स्वीकार गरेर मेरो पुत्र बन्नुभएको हो। साक्षात् हजुर सम्पूर्ण संसारका मालिक परमात्मा हुनुहुन्छ, मलाई थाहा छ। तर मलाई त्यो परमात्माको शेषशायी, वैकुण्ठवासी, क्षीरसागर निवासी स्वरूपको चिन्तन गर्नु छैन। मलाई त ती परमात्मा मेरा लागि जुन रूप लिएर आउनुभएको छ त्यही रूपको चिन्तन गर्नु छ। यो स्वरूप नै मेरो मनमा सधैँ बसोस्, जुन मेरा लागि हजुरले लिनुभएको रूप हो। वास्तवमा सनातन धर्मको दृष्टि यस विषयमा स्पष्ट छ। हुन एउटा ईश्वर एउटा छन्, यो निश्चित कुरा हो। वेदले त्यही भन्छ र दार्शनिक हिसाबमा यो कुरा एकदम निश्चित छ, ईश्वर एउटै छन्। तर ती ईश्वरले मेरा लागि मेरो छुट्टै अवतार मसँग कुरा गर्न अथवा मेरा पुकारा र दुःखका प्रसङ्गहरू सुन्न छुट्टै स्वरूप लिएर बसेका हुन्छन्। मेरा लागि मेरा ईश्वर अर्कै छन् र तिम्रा लागि तिम्रा ईश्वर अर्कै छ। गुरुको पनि स्वरूप व्यक्तिपिच्छे अलग अलग हुन्छ। हुन त गुरु एउटै हुन्, 100 जनाका गुरु एउटै हुन सक्छन्, तर त्यो एकान्तमा आफूले आफ्ना भावना राख्ने र आफूलाई त्यो हिसाबले आफ्नो तहमा, मनको तह बुझेर उत्तर दिने गुरु मेरा लागि मेरा गुरु र मेरा लागि अर्को कुनै व्यक्तिका लागि ती गुरुको स्वरूप फरक हुन्छ। र यो फरकपन आफूले प्रकाशित गर्न सक्नु नै आफ्नो भक्ति र विश्वासको सामर्थ्य हुन्छ। परमात्माको हरेक भक्तको मन पिच्छे, हरेक भक्तको जीवन पिच्छे अलग अलग अवतार र अलग अलग स्वरूपहरू हुन्छन्। जुन गिरिधर गोपाललाई मीराले देख्थिन्, जुन भगवान जगन्नाथलाई चैतन्य महाप्रभुले देख्नुहुन्थ्यो र जुन कलकत्ताकी दक्षिणेश्वरकी कालीलाई रामकृष्ण परमहंसले पूजा गर्नुहुन्थ्यो, ती कालीको, ती जगन्नाथको र ती गिरिधरको स्वरूप ती महापुरुषहरूका लागि नै सुरक्षित थियो। यदि परमात्मासँग व्यक्तिगत सम्बन्ध अथवा समर्थ सद्गुरुसँग व्यक्तिगत सम्बन्ध, जुन सम्बन्ध केवल आफ्ना लागि सुरक्षित होस्, त्यो नजरले केवल आफूलाई मात्रै हेरियोस् र त्यो स्थान उसको नजरमा केवल आफ्ना लागि सुरक्षित होस्, यस्तो एउटा पृथक सम्बन्धलाई कायम राख्न सक्नुलाई नै हामी भक्ति भन्छौँ। यही बल हो भक्तिको, भगवानसँग सम्बन्ध कायम राख्नु। जसरी हामी लौकिक जीवनमा विभिन्न पात्रहरूलाई भेट्छौँ, तर कसैलाई भान्जा भन्छौँ,
कसैलाई मामा भन्छौँ, कसैलाई बुवा भन्छौँ, कसैलाई हजुरबुवा भन्छौँ। र हरेक व्यक्ति हाम्रा आफन्त र विश्वासिला हुँदाहुँदै पनि हरेक व्यक्तिलाई हेर्ने दृष्टि र एउटा सम्बन्ध हाम्रो अलग छ। कसैलाई कति झुकेर बोल्ने, कसैलाई कसरी सम्बोधन गर्ने, अभिवादन गर्ने र को व्यक्तिसँग कस्तो कुरा गर्ने भन्ने कुरा हाम्रो सम्पूर्ण मुख, आकृति, मन र शरीरको हाउभाउ नै अर्कै बन्दछ। किनकि त्यो व्यक्ति जीवन्त हो र जीवन्त व्यक्तिले एउटा अलग सम्बन्ध कायम राखेको हुन्छ। र हामीले पूजा गर्ने मन्दिरहरूमा रहने देवताहरू, हामीले मान्ने तीर्थहरूमा रहने देवताका ती स्वरूपहरू हामीले जीवन्त यदि ठान्यौँ भने अलग सम्बन्ध कायम गर्दछौँ। र अलग सम्बन्ध कायम गर्न सकेका छैनौँ भने ती भगवान् पशुपतिनाथ अथवा ती भगवती गुहेश्वरी राष्ट्रदेवै भए पनि सर्वसमर्थ परमात्मा नै भए पनि हाम्रा लागि हामीले चेतन बनाउन सकेका छैनौँ। हाम्रा लागि हामीले जगाउन सकेका छैनौँ। हाम्रा लागि हामीले व्यक्तित्वशाली एउटा ईश्वर मेरो लागि हुने अवतार बनाउन सकेका छैनौँ। त्यसले मेरो कल्याण गर्न सक्दैन, निश्चितै कुरा हो। सामान्य विश्वास हुनु र परमात्मासँग सम्बन्ध कायम गर्नुमा फरक छ। सामान्य विश्वासलाई मात्रै भक्ति भनिँदैन, परमात्मासँग सम्बन्ध कायम राख्न सक्नुपर्छ। त्यही भएर कौशल्या माताले भनिन् कि मलाई त्यो क्षीरसागर अथवा त्यो वैकुण्ठमा बस्ने कुनै मूर्तिको होइन, मसँग मेरा रामको एउटै स्वरूप छ, अर्कै स्वरूप छ। मेरो काखमा खेलिरहेका मेरा राम, ती मेरा राम हुन् र यही मेरो रामको स्वरूप नै मेरो मनमा सधैँ बसोस् र हजुरको मायाले मलाई कहिले पनि मेरो आँखालाई नढाकोस्। हजुरलाई खेलाउँदा खेलाउँदै, लोरी गाएर सुताउँदा सुताउँदै, बुबुमाम सुबुक्क भन्दै बुबुमाम खुवाउँदा खुवाउँदै अथवा अरू विभिन्न लालन पालनमा समय बिताउँदा बिताउँदै मैले यो संसारको अन्धकारलाई सर्लक्कै तर्न सकौँ। भगवान् मलाई त्यस्तो शक्ति दिनुहोस्। एउटा ईश्वरकी आमाले आफ्नो छोरो ईश्वरलाई गरेको स्तुति, परमात्माकी माताले आफ्नो पुत्रको रूपमा बनेका परमात्मालाई गरेको वन्दना। भगवानले भनिदिनु भयो, माताजी अब मैले भनेको कुरा त संसारमा लागु हुन्छ, मेरी आमाले भनेको लागु नहुने कुरा हुन्छ। यदि यदि इष्टम तवास्त्यम्ब तत्तद्भवतु नान्यथा। हजुरले जे चाहनुभयो त्यही हुन्छ, चिन्ता नगर्नुहोस्। दशरथले पनि सुने आफ्नो पुत्र उत्पन्न भएको राम अब आनन्द समुद्रमा मस्त भई मग्न भई नाम राखियो। वशिष्ठको अगाडि ती चारै पुत्रहरू पुर्याइए। वशिष्ठले याद गर्नुभयो श्रीरामको सम्पूर्ण जीवनीलाई र यिनको नाम राम हुन्छ भनिदिनु भयो। यस्मिन् रमन्ते मुनयो विद्यया ज्ञान विप्लवे तम गुरुः प्राह रामेति रमणाद् राम इत्यपि। सधैँ आराममा, आनन्दमा, प्रमोदमा बसिरहने भएका हुनाले पनि यिनको नाम राम। र यिनमा सम्पूर्ण योगीहरू रमाउने भएको हुनाले पनि, मुनिहरू रमाउने भएको हुनाले पनि यिनको नाम राम हो। वशिष्ठले राखिदिएको नाम भएको हुनाले हामीले अहिलेसम्म राम भन्दैछौँ। वशिष्ठ पनि कति सौभाग्यशाली, रामलाई राम भन्ने नाम दिनुभयो। वशिष्ठले यदि रामलाई अर्को कुनै नाम दिएको भए आज हामी त्यही नामको माला जपिरहेका हुन्थ्यौँ, राम राम भन्दैनथ्यौँ, अर्कै केही भन्थ्यौँ। भरणात् भरतो नाम लक्ष्मणं लक्षणान्वितं। भरत, शत्रुघ्न, लक्ष्मण इत्यादि सबै नाम भयो। र बिस्तारै राम स्वयं परमात्मा नै भए पनि लौकिक लीला गर्नुहुन्थ्यो, गरिरहनु भएको थियो। गुरुकुलमा जानु पर्यो, पढ्न पर्यो, वशिष्ठको गुरुकुलमा जानुभयो। धनुर्वेदमा पारङ्गत भए चारैजना दाजुभाइहरू। अनि राम सम्पूर्ण आफ्ना नित्य कर्म, नित्य क्रियाहरू गर्नुहुन्थ्यो। रामले कहिल्यै म भगवान हुँ, मैले कसको पूजा गर्नु पर्यो र, किन नित्य कर्म गर्नु पर्यो र, किन नियम पालना गर्नु पर्यो र भन्नु भएन। र एउटा यो पनि कुरा बुझ्न लायकको छ,
कि सनातन धर्म मात्रै, वैदिक सनातन धर्म मात्रै, जसलाई अहिले हामी हिन्दू धर्म भनेर भन्दछौँ, त्यो धर्म मात्रै संसारमा एकमात्र यस्तो धर्म हो जसका ईश्वरहरूले पनि यो धर्मको पालना गरेका छन्। संसारमा अर्को कुनै पनि धर्म छैन जसका संस्थापक अथवा आराध्य देवताले त्यो धर्मको पालना गरेको होस्। उसले यो गर भनेर अरूलाई सिकायो, सबैले त्यो गर्न थाले, तर ऊ स्वयंले त्यो गरेको होइन। तर वैदिक सनातन धर्ममा भगवान श्रीरामले भनेर हामीले यो गरेको होइन, भगवान कृष्णले गर भनेर हामीले यो गरेको होइन, भगवान शिवले गर भनेको हुनाले हामीले सनातन धर्मको पालना गरेको होइन। शिवले पनि गरेको हुनाले, रामले पनि गरेको हुनाले, कृष्णले पनि यसको पालन गरेको हुनाले हामीले गरेका हौँ। हामीले भनेको आधारमा गर्ने अथवा कसैले आज्ञा दिएको भरमा गर्ने हामी होइनौँ। उसले जीवनभरि पालना गरेको छ, त्यही भएर हामी गर्दछौँ। हाम्रा ईश्वरले पनि हाम्रो धर्मको पालना गर्नुभएको हो, त्यो सनातन धर्मको मर्यादा हो। यसको अर्थ यो पनि हो, जुन व्यक्ति सनातन धर्मको मर्यादालाई यथावत पालना गर्दछ त्यो ईश्वर नै बन्न सक्दछ। तर अर्को कुनै पनि धर्मको पालना गर्ने व्यक्ति त्यो ईश्वरको छोरो, ईश्वरको दूतको सेवक बन्ने हो। धेरै बनेछ भने त्योभन्दा धेरै केही बन्न सक्दैन। यो पनि तात्विक फरक छ। भगवान रामले सम्पूर्ण मर्यादाको पालन गर्नुहुन्थ्यो। गुरुकुलमा सेवा गरेर सारा विद्या पढ्नुभयो। राजाका छोरा आफ्नो सम्पूर्ण राजपाट छोडेर, राजसी सुख सुविधा सबै छोडेर वनमा सामान्य प्रजाहरूको सन्ततिहरू जहाँ पढ्छन् त्यही नियम, त्यही घाँसको ओछ्याउने, त्यही घाँसको बिछ्याउने, त्यही खरको घर कुटी अनि त्यही माटोको भाँडामा पकाएका सिस्नु, कन्दमूल इत्यादि वस्तुहरू खाएर, त्यहाँ कुनै राजसी भोग विलास खाद्य सामग्रीको माग छैन, त्यही खाएर त्यहीँ बसेर सँगसँगै अध्ययन गर्नुभयो। अध्ययन गरेपछि आउनुहुन्छ आफ्नो राजमहलमा। बसिरहेको बेलामा एकचोटि आइपुग्नुहुन्छ विश्वामित्र ऋषि। मेरो यज्ञमा धेरै मारिच, सुबाहु जस्ता विभिन्न राक्षसहरूले विघ्न गरी बारम्बार, मलाई यो विघ्नको ध्वंस गर्नका लागि तिम्रा 2टा कुमारहरू चाहिएको छ, देऊ मलाई। सिधै माग्नुहुन्छ गएर कुमार देऊ। राजा दशरथलाई असाध्यै गाह्रो भयो। कसरी मैले आफ्ना प्राणभन्दा प्यारा राम लक्ष्मणलाई कसरी दिउँ? होइन ऋषि, बरु म आएर आफै यी दैत्यहरूको संहार गरौँला। ऋषि भन्नुहुन्छ तिमीबाट सम्भव छैन, कुमारहरूबाटै यिनीहरूको संहार हुनुपर्ने छ। र अहिले संसारभरिमा तिम्रा 2टा सुपुत्रहरू जस्ता कुमार, जो परम पराक्रमी वीर तर पनि उमेरले कुमार, कोही पनि छैन। त्यही भएर म तिमी कहाँ आएको हुँ। खबरदार, दिए नत्र भन्दिनु भयो। विश्वामित्र अब डराउनै पर्यो। अत्यन्तै क्रुद्ध ऋषि, रिसाएपछि श्राप दिए भने के होला? के गरौँ हजुर? वशिष्ठसँग परामर्श गर्नुहुन्छ। भन्नुभयो वशिष्ठले, हे दशरथ, चिन्ता नगर, तिमीलाई एउटा रहस्य बताउँछु। तिमीलाई थाहा छैन यो कुरा, राम मान्छे होइनन्। तिमीले रामलाई एउटा आफ्नो सानो छोरो देखेर उसको भविष्यप्रति चिन्तित भइरहेका छौ। वनमा बाघभालुले खाइदेला, अथवा काँडाले घोच्ला, अथवा केही दुःख पाउला। तर यी राम त साक्षात् परमात्मा हुन्। पृथ्वीको भार हरण गर्न भनेर, दैत्यहरूलाई दण्ड दिन भनेरै आएका हुन्। तिमीले यिनको जीवनको मुख्य लक्ष्यबाट यिनलाई रोक्न सक्छौ? सक्दैनौ। र अर्को एउटा कुरा छ, त्यो पनि रहस्यको कुरा छ कि जनकको राज्यमा, मिथिलाको उपवनमा जनकनन्दिनी सीता, जनक पुत्री सीता भर्खर ठिक्क कन्या भएकी छिन्। र विश्वामित्रले बिस्तारै आफ्नो यज्ञ संरक्षणको न्युले रामलाई लगेर
रामकी शक्ति सीतासँग लगेर जोडिदिने छन्, रामको विवाह हुने योग पनि छ भनेपछि त अब बाबुआमालाई छोराको बिहा हुने भनेपछि त जात्रा भइहाल्यो। ओहो मेरो छोराको बिहा हुने भनेर चारबित्ता धन्नै उफ्रेका। यो कसैलाई नबताउनु है भनेपछि हुन्छ हुन्छ गुरु, ल मैले छोरो पठाउनेमै खुसी भए दशरथ। अलिकति अगाडि के जानुभएको थियो, सरयूको किनारमा नै विश्वामित्रले दुईटा दिव्य विद्या रामलाई प्रदान गर्नुभयो, जसको फल क्षुत क्षामादि नजायते, बला र अतिबला दुईटा विद्या जसलाई ग्रहण गर्नाले भोकले नसताउने अनि त्यसपछि दुर्बलताले नसताउने। क्षुत भनेको भोक, क्षाम भनेको दुर्बलता। वनमा नखाई नखाई हिँड्नु पर्दा, भोक लाग्ला प्यास लाग्ला त्यसले नसताउने। अनि क्षामा भनेको कमजोरी, कमजोरीले पनि नसताउने त्यस्तो दिव्य विद्या थियो बला र अतिबला। त्यो दुईटा विद्या दिनुभयो। गङ्गा तरेर तिनीहरू एउटा वनमा पुगे जहाँ एउटी राक्षसी बस्ती ताटका। पुग्न के भ्याउनु भएको थियो त्यो वनमा, अट्टहास गर्दै ताटका भन्ने राक्षसी आई, रामलाई मार्न भनेर आई। सङ्केत गर्दै विश्वामित्रले सचेत गराउनु भयो, ए राम सावधान, यहाँ ताटका नाम गरेकी राक्षसी छ। अत्रास्ति ताटका नाम ताटका राम राक्षसी कामरूपिणी, बाधते लोकमखिलम जहि ताम विचारयन्। अब एउटा सन्दर्भ प्रसङ्गले जोडिएको छ। हुन त शास्त्रमा स्त्री जातिको हत्या गर्न हुँदैन भनेर लेखेको छ। स्त्री वधलाई अत्यन्तै ठुलो पाप मानिन्छ। महाभारतको इतिहास हेर्ने हो भने आजभन्दा 5000 वर्ष पुरानो घटना हो। भीष्म पितामह जस्तो इच्छा मृत्युको वरदान भएका व्यक्ति, जसलाई आफूले चाहेर मात्रै मर्ने त्यस्तो वरदान प्राप्त थियो, तर शिखण्डिनी जो पहिला शिखण्डिनी भएर स्त्री भएर अनि फेरि पुरुष भएर अर्को जन्ममा शिखण्डीको रूपमा उत्पन्न भएका थिए, तिनलाई देखेर उहाँले भन्नुभयो यो जन्ममा त यो पुरुष हो तर पूर्व जन्ममा स्त्री थियो र स्त्री जातिसँग मैले युद्ध गर्न हुन्न र यसलाई हेर्दा मलाई त्यो पूर्व जन्मकोसँग पनि यसको मेरो सम्बन्ध भएको हुनाले पुरुषको होइन स्त्रीको भाव आइरहेको छ। मैले स्त्रीसँग कसरी युद्ध गर्न सक्छु? हुन त यो जन्ममा यो पुरुष भएर जन्मेको हो शिखण्डी, तर योभन्दा अघिल्लो जन्म जुन बेला मसँग यसको सम्बन्ध अर्को खालको थियो, त्यो बेलामा यी स्त्री रूपमा थिइन् र मसँग अत्यन्तै खिन्न भएर दुखी भएर मलाई मार्नै भनेर तपस्या गरेर शिखण्डीको रूपमा आएकी छिन्। तर मैले यिनलाई त्यही पुरानो रूपमा देखिरहेको छु, अम्बालाई देखिरहेको छु मैले। र स्त्रीको जब मलाई याद आउँछ मैले त्यसलाई हतियार चलाउनु हुन्न, मेरो क्षेत्र धर्मले दिँदैन, मेरो क्षेत्रीय धर्मले दिँदैन। किनकि स्त्री जातिको रक्षा गर्नुपर्छ भनेर मैले यो शस्त्र स्वीकार गरेको हो। दुखी पीडितहरूको आर्तहरूको रक्षा गर्नुपर्दछ भनेर शस्त्र स्वीकार गरेको हो। मलाई गुरुकुलमा जुन दिन मेरा गुरु परशुरामले हातमा शस्त्र दिनुभएको थियो, त्यो दण्ड दिने अधिकार दिनुभएको थियो, सँगै एउटा कर्तव्य पनि दिनुभएको थियो कि तिमीले यो शस्त्र गाई, वेदाध्यायी ब्राह्मण, स्त्री, आर्त, दुखी, पीडित र शोषितहरूको रक्षामा तिमीले प्रयोग गर्नु, त्योभन्दा तिनका विरुद्धमा कुनै हालतमा प्रयोग नगर्नु भनेर दिनुभएको थियो। मैले कसरी स्त्री जातिमाथि प्रहार गर्नु, यो हाम्रो इतिहास छ। र यही बाचा कबुलको न्युले भीष्म पितामह सरसाईमा ढल्नुभयो। शिखण्डीको आड पारेर अर्जुनले भट्टाभट बाण प्रहार गरे। आफूले प्रत्युत्तर दिँदा बाण फर्काउँदा शिखण्डीलाई लाग्छ कि भनेर धनुष बन्द गरेर बस्नुभयो भीष्म पितामह। बाणले छिया छिया भयो, शरीर ढल्यो, तर आफ्नो वचन छोड्नु भएन। अर्थात् हाम्रो प्राचीन मर्यादामा स्त्री जातिको हत्या गर्न हुन्न भनेर आएको छ। तर त्यहाँ एउटा कुरा छ, यदि आतताई होइन, सम्पूर्ण संसारलाई नै खर्लप्पै खाने मार्ने प्रकृतिको होइन भने, यदि स्त्री जाति पनि
आततायी प्रवृत्तिको यदि छ भने त्यसलाई जहिताम अविचारयन्, वशिष्ठले आज्ञा गर्नुभयो विचार नगरिकन मार। भगवान् श्रीकृष्ण जसलाई हामी लीला पुरुषोत्तम भन्छौँ, उहाँले पनि मार्दाखेरि सबभन्दा पहिले पुतनालाई मार्न परेको छ, स्त्री किन राक्षसी हुन्। त्यसै गरी भगवान् श्रीरामले पनि मार्न पर्दा सबभन्दा पहिला ताटका, भगवानले मारिदिनु भयो। ततोति सुन्दरी यक्षी सर्वाभरण भूषिता सापात पिशाचताम प्राप्ता मुक्ता राम प्रसादतः। एउटा यक्ष कन्या साप परेको हुनाले कुनै ऋषिको श्रापको आधारमा पिशाच भएर राक्षस भएर ताटका राक्षसी भएकी थिइन्। रामको बाणले प्रहार गर्ने बित्तिकै उनको त्यो शरीर छुट्यो र आफ्नो पूर्व भावमा दिव्य यक्ष कुमारी कन्याको भावमा प्राप्त भइन्। दिव्य भावले रामलाई नमस्कार गरिन्। अब यो ताटका संहार गरेको प्रसङ्गको अध्यात्म अर्थ के हो, आध्यात्मिक चिन्तन के हो भन्दा ताटका भनेको वासना हो, विषय वासना हो, जसले हामीलाई त्यो परमानन्द रूपी समुद्रमा डुबुल्की मार्न दिँदैन, त्यसको किनारमै राख्छ। तट भनेको किनार हो, तट भनेको किनार हो। जो मान्छे किनाराबाटै सन्तुष्ट हुन्छ त्यो गहिराइमा पुगेर त्यसको मूल स्वादलाई त्यसले प्राप्त गर्न सक्दैन। हामीहरू त्यो परमानन्द समुद्रबाट अलिअलि छेउछाउमा छरिएको विषयमा छरिएको सुखलाई प्राप्त गरेर त्यही सुख चाटेर त्यतिमै मस्त भएर बसेका छौँ। कुनै ठाउँमा मानौँ एउटा महको अत्यन्तै ठुलो मौरीको घार थियो र यति धेरै मह भरिएको थियो कि तप तप तल सुकेका पातहरू छरिएका ठाउँमा पनि तप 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 मह चुहिरहेको थियो। यति धेरै महको घारभरि मह भरिएको ठाउँ। एउटा कुनै मान्छे त्यहाँ पुगेर त्यो एक थोपा तप्प खस्छ त्यसलाई चाट्यो, अर्को थोपा तप्प खस्छ त्यसलाई चाट्यो, फेरि अर्को थोपा तप्प खस्छ त्यसलाई चाट्यो गरेर बस्दो रहेछ समय। जबकि उसले बुद्धि पुर्याएको भए अथवा चाहेको भए त्यो मौरीको घारलाई नै धेरैभन्दा धेरै महलाई एकैचोटि स्वाटै पिउन सक्थ्यो, प्राप्त गर्न सक्दथ्यो। तर त्यसबाटै जो सन्तुष्ट रहन्छ उसलाई त्यो मौरीको मूल चाकाभरि भरिएको महको याद हुँदैन भने जस्तै हामी पनि विषयमा छरिएको सुखको अलिअलि स्वादलाई चाट्टा चुट्टा चाटेर रमाएर बसेका छौँ। तर त्यो तटमा बसिरहँदा त्यो भित्री परमानन्दको जो समुद्र हो, गहिराई हो, त्यो हामीबाट छुटिरहेको छ। वासनाले यस्तो गराउँछ। विषयप्रतिको जो आकर्षण छ त्यसले हामीलाई तटबाट हामफालेर त्यो समुद्रको समुद्रभित्र गोता लगाउन दिइरहेको छैन। यही नै साप हो, यही नै शराब परेको हो। हामीहरू सुख खोजिरहेका छौँ तर कस्तो शराब परेको छ कि शास्त्रले भन्दै पनि सुखको मूल यो हो, हामी त्यसमा हामफाल्न सकिरहेका छैनौँ। गुरुहरू वेदव्यास, वाल्मीकि, वशिष्ठ, विश्वामित्र जस्ता कयौँ गुरुका पुस्ताहरू बिते। कयौँ भाषामा, कयौँ विद्यामा, कयौँ पुराणमा, कयौँ वचनहरूमा गुरुहरूले भिन्न भिन्न दृष्टान्तले हामीलाई शिक्षा दिए। यहाँसम्म कि पाली, प्राकृत, अपभ्रंश विभिन्न भाषामा तत्तत समयमा विभिन्न गुरुहरू भए। तर सबैले हामीलाई बताउँदै हार खाइसके। भगवान् वेदव्यासले हार खाएको वचन स्वयं वेदव्यासकै मुखबाट प्रकट भएको छ। ऊर्ध्वबाहुर्विरौ मेष न च कश्चित् शृणोति मे धर्मादर्थश्च कामश्च सही कस्मान्न सेव्यते। भगवान् वेदव्यासले हार खानुभएछ। भन्नुभएछ, ए मान्छे हो, म 2 हात उठाएर भन्दैछु, सधैँ कराइछु, धर्मद्वारा नै अर्थ पनि प्राप्त हुन्छ, विषय सुख पनि प्राप्त हुन्छ, धर्मको मार्गमा चल है बाबु हो भनेर कराउँछु, कसैले मेरो गुरु सुन्दैन भन्नुहुन्छ वेदव्यास। सबै गुरु थाकिसके। कस्तो श्राप परेको। हामी फेरि सुख खोजी गर्दैनौँ, त्यो पनि होइन, सुख खोजिरहेका छौँ। तर खोज्दै पनि त्यो किन हो यस्तो यो जन्जाल,
यो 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 नातागोता अथवा यी वस्तु विषय यो मेरो यो तेरो भनेर भन्ने, आफ्नो श्रम परेको छ या मेरो पसिना र माटो परेको छ के भन्ने भाषा शैली गर्दा गर्दै हामी त्यो उन्मुक्त आनन्दलाई प्राप्त गर्न जीवनमा सकिरहेका छैनौँ। बाँधिएका आनन्द टापटुप्प थोपा दुई थोपालाई चाटेर सुखी भएर बस्दछौँ। तर असीमित अनन्त आनन्दको समुद्र नजिकै छ, हामी फाल्न सकिरहेका छैनौँ। म भइन भने त यो संसार त मेरा परिवार, मेरा आफन्त अथवा मेरा यो सारा संसार डुबिहाल्छ नि भन्ने भाव छ। जबकि म आजभन्दा 50 वर्ष पहिले नहुँदा पनि यो संसार यसै गरी आनन्दसँग हाँसेर चलिरहेको थियो। अबको 50 वर्षपछि म नरहँदा पनि सूर्य उत्तिकै हाँसेर उदाउँछ, चन्द्रमा उत्तिकै हाँसेर उदाउँछ, संसार उत्तिकै गतिले चलिरहन्छ। म नभएर केही फरक पर्नेवाला छैन। म हुनुभन्दा पहिला पनि संसार खुसी, प्रसन्न, आनन्दित थियो। म केही वर्षपछि नहुँदा पनि यो संसारको रौँ हल्लिनेवाला छैन। अलिकति पनि थोरै एउटा रौँ बराबर पनि हल्लिनेवाला छैन। केही समय मेरा केही आफन्तहरूलाई अलिकति पीडा होला, तर उनको गति, उनको जीवनको वेगलाई त्यसले केही पनि फरक पार्दैन। त्यो आउँछ जान्छ। तर मलाई कस्तो भ्रम छ, म बिना यी साराको दिलको ढुकढुकी रोकिन्छ कि, म बिना तिनको प्राणै बन्द हुन्छ कि, म बिना तिनको रगत मुटुले भाल्भ गरेर रगत फाल्नै छोड्छ कि, म बिना तिनको नसामा बग्दैन कि रगत, म बिना तिनको पेटले पचाउँदैन कि भोजन जस्तो भ्रममा म बसिरहेको छु मस्त परेर। अनि ती सारा वासना र विभिन्न सम्बन्धका बन्धनहरूले जेलेर मलाई त्यो उन्मुक्त सुखलाई प्राप्त गर्न सक्ने स्थितिबाट रोक्छन्, बन्धनमा पारेर राखेका छन्। तटमा रहेर, त्यो समुद्रको नजिकमा रहेर पनि त्यो समुद्रको स्वादलाई लिन नसक्ने अवस्था, त्यही त वासना भनिन्छ। विषय वासना, विषयप्रतिको आकर्षण, जसले गर्दा त्यो अनावृत, त्यो खुल्लम खुल्ला र अनन्त त्यो आनन्दको समुद्रलाई प्राप्त गर्न सकिएको छैन। यही शराब परेको हो। सापात पिशाचताम प्राप्ता, विषयको संस्कार नै त्यो शराब हो, सम्बन्ध नै त्यो शराब परेको हो, वस्तु र व्यक्तिहरूप्रतिको लगाव त्यही शराब परेको हो, जसले गर्दा हामीले त्यो त्यो अनन्त सुखलाई प्राप्त गर्न सकेका छैनौँ। ताटका भएर बसेका छौँ। त्यो वासना नै ताटका हो। अब राम प्रसादतः मुक्ता, यदि रामको प्रसाद प्राप्त हुने हो भने, यदि परमात्माको भक्तिले स्पर्श गर्ने हो भने, अथवा परमात्मा प्रतिको एउटा प्रेमको उद्रेकले यदि हामीलाई बगाएर लाने हो भने, हामी हामफाल्न त सकिरहेका छैनौँ। तर कुनै दिन त्यस्तो सौभाग्य, जसरी जगन्नाथपुरीको समुद्रको किनारमा बस्दा, अथवा दक्षिण भारतमा गएर रामेश्वरको समुद्रको किनारमा बस्दा कहिलेकाहीँ त्यो ठुलो समुद्रको छाल आउँछ अनि स्वाट तीरमा बसेको मान्छेलाई आफ्नो थपेडाले मार्छ एक झाप्पु र सर्लक्क आफूतिर एकछिन बगाएर ल्याउँछ, थै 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 पारिदिन्छ। समुद्रमा भित्र जान डराएका मान्छेहरू पनि एकचोटि त्यो छाले थै थै बनाएर झुलाइदिएपछि आहा कस्तो मजा हुँदो रहेछ भन्छन्, अनि फेरि बानी पर्छ। हामी दृश्य देख्छौँ। त्यस्तै यदि परमात्माको अनुग्रहले, त्यो भक्तिको आवेगले यदि हाम्रो यो लौकिक बन्धन र यी सम्बन्धका बन्धनहरूलाई अलिकति पर राखेर उन्मुक्त आनन्दको खोजी गर्न हामीले सक्यौँ भने, त्यो फेरि यक्ष, त्यो सुन्दर, त्यो सम्पूर्ण संसारलाई आनन्द दिने त्रिलोक सुन्दरी भक्ति भन्दछ त्यो। जबकि अहिले वासना भनेर बसिरहेको छ। यही ताटकाको संहार भगवान् श्रीरामले गर्नुभयो। त्यसपछि अब जब वासना हराउँछ, त्यसपछि त यस्तो बल आउँछ मान्छेलाई भनिसाध्य छैन। सर्वास्त्र जालम सरहस्य मन्त्रम प्रीत्याभिरामाय ददौ मुनिन्द्रः। त्यसपछि त्यहीँ तत्कालै विश्वामित्र महर्षिले श्रीरामलाई सम्पूर्ण अस्त्रहरूको शिक्षा, दिव्य अस्त्रहरूको शिक्षा, सरहस्य रहस्यपूर्ण मन्त्रसहितका सम्पूर्ण अस्त्रहरूको शिक्षा दिनुभयो। अर्थात् वासनाविहीन सम्बन्ध, वस्तुप्रतिको आकर्षण, जसलाई हामी विषय वासना भन्दछौँ, त्यसले विहीन भएको मान्छेमा यस्तो बल आउँछ, यस्तो त्यसले जान्दछ कुरा, त्यसले बोलेको अक्षर मन्त्र हुन्छ, त्यसले सोचेको शब्द वेदको वाक्य जस्तो दह्रो शब्द हुन्छ। किनकि वासना छैन, स्वार्थ छैन, आफ्नो व्यक्तिगत कुनै आग्रह छैन। अब उसले जे बोल्छ शक्तिपूर्ण हुन्छ, उसले जे गर्छ त्यो शक्तिपूर्ण हुन्छ र दिव्य अस्त्र बन्दछ त्यो सामान्य वस्तु। राम पनि त्यस्तै दिव्य अस्त्र सम्पन्न बन्नुभयो
त्यसपछि अनि बल्ल मारीच र सुबाहुको दमन गरेर अनि अहल्यालाई उद्धार गर्ने क्रमतिर अगाडि बढ्नुभयो। ओम पूर्णमदः पूर्णमिदं पूर्णात् पूर्णमुदच्यते पूर्णस्य पूर्णमादाय पूर्णमेवावशिष्यते। ओम शान्ति शान्ति शान्ति।